तपाईले युट्युब च्यानललाई चलाइरहनु भएको छ र तपाईले आगामी समयमा चाहिँ एउटा युट्युब च्यानल क्रिएट गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई एकदम आकर्षक खालको युट्युब ब्यानरको आवश्यकता पर्दछ। त्यसैले आज म तपाईलाई यो भिडियो मार्फत चाहिँ कसरी एकदम सजिलैसँगले चाहिँ हामीले युट्युब ब्यानर बनाउन सकिन्छ भनेर तपाईलाई यो भिडियो मार्फत म बताउने छु। यदि तपाई पनि युट्युब ब्यानर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नु होला र एकदम सजिलैसँगले युट्युब ब्यानरलाई बनाउनु होला। नमस्कार, म राजकुमार, तपाईलाई यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ समक्ष आउनेछ र आगामी समयमा यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज यो भिडियोको टपिक्सतिर लाग्न चाहन्छु। यो भिडियोको टपिक्सलाई सुरु गर्नको लागि आउनुहोस् मेरो ल्यापटपको स्क्रिनतिर लागौँ। अब म तपाईँलाई युट्युब च्यानलको आर्ट कसरी बनाउने भनेर म तपाईँलाई मेरो ल्यापटप मार्फत देखाउन गइरहेको छु। सुरुमा हामीले युट्युब च्यानल आर्ट बनाउनको लागि चाहिँ कुनै पनि ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरेको छु। त्यसपछि यहाँ माथि म canva.com हान्छु, canva.com canva.com गरेर म यसलाई इन्टर गर्छु। यति गरेपछि यो canva.com को साइट चाहिँ यहाँ खुलिसकेको छ। यहाँ हेर्नुलाई यहाँ चाहिँ धेरै कुराहरू, विभिन्न कुराहरू एकदम राम्रो बनाउन सकिन्छ, सजिलो पनि हुन्छ। थम्बनेलहरू बनाउन सकिन्छ, फेसबुकको पोस्टहरू थम्बनेल यहाँ छ, लोगोहरू बनाउन सकिन्छ, इन्स्टाग्राम पोस्टहरू भने यहाँ चाहिँ छ, युट्युब च्यानल आर्ट यहाँमध्ये धेरै यहाँ डिजाइन पनि गरिरहेको हुन्छ, यसैलाई लिन पनि सकिन्छ। हामीले चाहिँ नयाँ बनाउने हुँदा म जुनलाई भए पनि जुनैलाई लिँदा पनि फरक पर्दैन, त्यसैले म यसलाई लिन्छु। यति लिइसकेपछि यहाँको सम्पूर्ण कुराहरू चाहिँ म यहाँ डिलिट गरिदिन्छु। यहाँ भएको मलाई कुनै पनि आवश्यकता पर्दैन, त्यसैले म यसलाई डिलिट गर्दै एकदम खाली भएको छ। र अब हामीलाई चाहिने भनेको कुरा भनेको हामीलाई चाहिने अब हामीलाई चाहिने भनेको युट्युब च्यानल आर्टको लेआउट हो। मैले लेआउट चाहिँ अलरेडी यहाँ डाउनलोड गरेर राखेको छु। यहाँ मैले सम्पूर्ण मलाई चाहिने कुराहरू चाहिँ सबै मैले यहाँ डाउनलोड गरेर राखेको छु र तपाईँहरूले पनि जस्तै युट्युब च्यानल आर्ट लेआउटहरू डाउनलोड गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। र तपाईँले फेसबुक आइकनहरू अरू कुन सोसियल मिडियाहरू राख्नुहुन्छ त्यसको आइकनहरू सम्पूर्ण कुरोहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, त्यति गाह्रो होइन। अब मैले यहाँ चाहिँ यो युट्युब च्यानलको आर्टको लेआउटलाई यहाँ म लिन्छु र यसलाई म यहाँ साइज गर्छु। यहाँ साइज भइसकेछ, यहाँसम्म चाहिँ तपाईँको डेस्कटपमा देखिन्छ र यहाँ चाहिँ तपाईँको ट्याबमा देखिन्छ र यहाँ चाहिँ यतिभरिमा चाहिँ तपाईँको मोबाइलमा देखिन्छ। त्यसैले यहाँ यो आर्ट लेआउट एकदम सजिलो हुन्छ। यो लेआउटबाट बनाउँदाखेरि अब यसको लाइनलाई थोरै घटाइदिन्छु र म यहाँ टेक्स्ट लिन्छु। अब टेक्स्ट लिँदाखेरि म योलाई त कुनै पनि यहीँबाट म लिन पनि सक्छु, फन्टमा कुनै पनि फन्टमा जस्तै म यसैलाई लिन्छु। मेरो यही युट्युब च्यानलको चाहिँ म ब्यानर बनाएर तपाईँलाई देखाउँछु। अब म यहाँ सिलेक्ट गर्छु RK77VLOGS। अब यसलाई अब म कलर गर्छु। यो यसको कलर चाहिँ म यो कलरमा राख्छु र यसको म फन्ट चेन्ज गर्छु। यो फन्ट चेन्ज गर्नको यहाँ आउँदा हुन्छ, जस्तै यो फन्ट पनि राम्रै छ। अब यसैलाई मैले लिएँ। अब यसलाई अलिकति बनाउन सजिलो हुन्छ भनेर यसको यसलाई म थोरै ठुलो साइजमा बनाउँदाखेरि चाहिँ अलिक हामीलाई सजिलो हुन्छ। त्यसैले यहाँ लिएर म यसलाई 50% राख्दाखेरि चाहिँ हामीलाई बनाउन धेरै सजिलो हुन्छ। थोरै यसको साइज घटाएँ। त्यसपछि म एउटा फोटो यहाँ राख्न चाहन्छु, त्यसैले म यहाँ अपलोड मैले पहिले अपलोड गरेर अपलोडमा लिन्छु आउँछु र यहाँ यो फोटोलाई म यहाँ लिन्छु, यसको साइज घटाउँछु। त्यसलाई थोरै यता सारिदिन्छु म भने। अब मैले यहाँ चाहिने कुराहरू के हो भने
तपाईलाई म देखाउन देखाउँछु जस्तै यो लोगो पनि यहाँ म राख्न चाहन्छु त्यसैले यो लोगोलाई लिन्छु यसको साइज घटाउने अनि त्यसपछि यसलाई म अहिले यहाँ लिन्छु अहिले यहाँ सबै मिलाउँदाखेरि यसलाई मिलाउनु पर्ने हुन्छ त्यसपछि यहाँ सब्सक्राइबको एउटा आइकन पनि म राख्न चाहन्छु त्यसैले यहाँ लिन्छु यसको साइज पनि म घटाउँछु यस्तै यहाँ राख्छु र यति गरिसकेपछि यति गरिसकेपछि म यो बेल आइकनलाई पनि यहाँ लिन्छु यसको साइज पनि घटाइदिन्छु म यसको साइज सानो बनाउने हो यसलाई म यहाँ ल्याएर राख्छु यति गरिसकेपछि अब हामीले यहाँ विभिन्न सोसियल मिडियाहरू राख्नुपर्ने हुन्छ त्यसैले यहाँ मैले पहिल्यै मैले डाउनलोड गरेर राखेको छु त्यसैले म लिन्छु यहाँ रहेको छ यहाँ होला जस्तै म फेसबुक लिन्छु यहाँ ट्विटर लिन्छु अनि इन्स्टाग्राम लिन्छु यति तिनवटा कुरा म यहाँ राख्छु यसको साइज पुरै घटाउँछु म यसको पनि घटाइदिन्छु घटाएर यहाँ राख्छु म यसलाई यसको साइज यहाँ बनाउँछु त्यसपछि म ट्विटरलाई लिन्छु यसलाई पनि म यहाँ ल्याएर यहाँ राख्छु र इन्स्टाग्रामलाई लिन्छु यसलाई यहाँ लिन्छु फोटो हटेछ अब यसलाई नम्बर फेरि लिन्छु यहाँ हटेकै रहेछ यहाँ लिन्छु अब यति भइसकेपछि यसलाई थोरै यहाँ यसको यिनीहरूलाई मिलाउँछु र यहाँ म टेक्स्ट लिन्छु अब फेरि टेक्स्ट लिँदा हामीले यहाँ टेक्स्टमा जाने त्यसपछि यही टेक्स्टलाई लिन्छु यहाँ लेख्छु कि म मेरो फेसबुक लेख्छु स्ल्यास एफबी आरकेआरएआई 838 यो मेरो फेसबुकको यसलाई थोरै अब अर्को ट्विटर छ कन्ट्रोल सी कन्ट्रोल भी गर्ने यहाँ अनि यहाँ मेरो ट्विटर राख्छु टिडब्लु अनि अर्को छ मेरो कन्ट्रोल भी यसलाई कपी गर्ने इन्स्टाग्रामको आइएन इन्स्टाग्राम पनि मैले राखिसकेँ अनि अब यसलाई म साइज गर्छु थोरै यो साइज यति गर्दा ठिक हुन्छ यसको साइज थोरै बढाइदिन्छु साइज थोरै बढाइदिन्छु म यसको साइज पनि थोरै बढाइदिन्छु यो लोगोलाई थोरै सानो बनाइदिन्छु अथवा म अब यहाँनिर एउटा कुनै पनि डिजाइन बनाउन चाहन्छु त्यसैले म यहाँ एलिमेन्ट्समा जान्छु त्यसपछि म यसलाई लिन्छु र
यो लाई म सबभन्दा लास्टमा गर्नु सिन टु ब्याकमा गर्छु सबै गइसकेछ बाहिर यसलाई थोरै यस्तो यति गरेर यसलाई म यति लिन्छु ल अर्कोलाई पनि म कन्ट्रोल छु कन्ट्रोल भी लिन्छु त्यस्तै यसको कलर चेन्ज गर्छु म यसको कलर चाहिँ म न्यु कलर लिन्छु यसलाई नि तपाईँहरू पनि ब्याक गर्छु यसलाई सबै गर्दाखेरि सबै यति गरेर यसलाई म साइज गर्छु यति गरिसकेपछि यहाँ एकपल्ट म बाहिर क्लिक गर्छु र यसलाई यो लेआउटलाई चाहिँ म डिलिट गरिदिन्छु यहाँ ल डिलिट भइसकेको छ अथवा एकपटक म फेरि ब्याक गर्छु र यो लोगोलाई थोरै मिलाएर राख्छु यसलाई थोरै सानो साइज बनाउँछु अलिक ठुलो भइसक्यो है अब चाहिँ यसलाई म डिलिट गरिदिन्छु यति भइसकेपछि अब हाम्रो यो ब्यानर चाहिँ एकदम तयार भइसकेको छ अब यसलाई म डाउनलोड गर्छु यहाँ ल डाउनलोड गर्नको लागि कुनै गाह्रो छैन यो डाउनलोडमा जाने हो त्यसपछि यसलाई म जेपिजी फाइलमा चाहिँ डाउनलोड गर्छु त्यसैले म जेपिजीमा क्लिक गर्छु र यसलाई म डाउनलोड गरिदिन्छु हेर्नु होला यहाँ डाउनलोड पनि भइसकेको छ अब तपाईँहरूलाई म देखाउँछु यहाँ हामीले बनाएको बिएनआर चाहिँ एकदम तयार भइसकेको छ हेर्नु होला एकदम आकर्षक यति सजिलै एकैछिनमा त्यत्रो धेरै टाइम लाग्न एकदम छिटो हाम्रो ब्यानर तयार भएको छ र तपाईँहरूले पनि यसै गरी यही canva.com चाहिँ एकदम राम्रो राम्रो यस्तो ब्यानर थम्नेलहरू बनाउन सक्नुहुन्छ र अर्को भिडियो चाहिँ म तपाईँलाई थम्नेल कसरी एकदम राम्रो थम्नेल बनाउने तरिकाको बारेमा म भिडियो लिएर आउनेछु तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल गर्नुहोला जसले गर्दा आगामी समयमा यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्ते